साथीहरू हामी चाहिँ यहाँ आइपुगे है। यस्तो भिड छ हेर्नु न, तल त्यस्तै भिड छ। वहाँ पारिबाट आइसक्यो हामी चाहिँ। यस्तो छ ठाउँ चाहिँ, यस्तो छ हेर्नु न। मेरो आमा चाहिँ पुग्नुभयो, बिचरा कति थाकिरहेको छ। कब्राको झोला हो कि साथीहरू, दुईवटा छ, नानीको मेरो मम्मीको गरेर। हेर्नु त कस्तो भिड छ यहाँ त। यसो छ हेर्नु न, बाटो नि के गरेको कनेकोले, भगवान् कस्तो यस्तो भिडमा डरै लाग्दैछ हौ साथीहरू। हेर्नु त हिँड्नलाई डर लाग्दो के यस्तो छ। हेर्नु त यहाँबाट लड्यो भने कहाँ पुगिन्छ थाहा छैन। बिहान चाहिँ पानी परेर हावाहुरी चट्यान लागेर कस्तो भएको थियो। अहिले चाहिँ हेर पुरै घाम लागिरहेछ अलिअलि, हपक्क भन्छ है। गर्मी महिनामा घाम नलागे पनि गर्मी हुन्छ के साथीहरू है। के भने यस्तो छ हेर्नु न, भनेर छ। मेरो छोरी सुतिरहेछ, उठेकै छैन बिचरा। यस्तो छ हेर्नु त तल्लो तल्लो बाटोको हालत यस्तो छ, के गर्नु। हेर्नु त साथीहरू, यस्तो छ। बिस्तारै आउने अब छोरा, गाह्रो छ। हाम्रो गाउँ चाहिँ यस्तो छ। गाउँ त देख्दैन, यो जङ्गल हो। हाम्रो घाँस दाउरा गर्ने जङ्गल हो यो। माथि चाहिँ पुरै घाँस दाउरा गर्ने जङ्गल हाम्रो चाहिँ पारिको। यहाँ तलतिर चाहिँ अलमपुरतिरको हो। आउनुहुन्छ भने यतातिर। हामी चाहिँ प्रायः यता माथि जान्छ कि हाम्रो चाहिँ। त्यसरी वनहरू छुट्टाएको होला नि त साथीहरू, कहिले कहाँ गर्ने भनेर। यहाँ अगाडि त झन् भत्केर हिँड्ने बाटो पनि रहेनछ हौ साथीहरू। गाह्रो छ, गाउँमा गाडी चल्दैन, के गर्नु त्यस्तै छ। अन्त पुरै भत्केछ झन्। काफल पाकेको छ ऊ माथितिर। यसलाई के हाडु काफल कि समथिङ के भन्छ, मिठो हुन्छ यो पनि। यस्तो हुन्छ यहाँ पुरै भत्केछ हेर्नु त।